एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, सन् 1990 पछिको निरपेक्ष निजीकरणले शिक्षालाई छाडा छोडेपछि शिक्षा क्षेत्र सबैभन्दा बढी अराजक र कमाउ धन्दाको गतिलो उद्यम जस्तै बनेको छ। शिक्षामा लगानी गर्नेहरू रातारात महलपति भएका तथ्य सडकमै छताछुल्ला छन्। शिक्षाको नाउँमा राज्यले वर्षेनी खर्बमाथिको बजेट विनियोजन पनि गर्दै आएको छ, तर सबैभन्दा बढी समस्याको चाङ पनि शिक्षा क्षेत्रमै छ। शिक्षा क्षेत्र दलालहरूकै कब्जामा छ। राजनैतिक शक्ति र सत्ताको आडमा शिक्षाको व्यापारले सीमा नाघेको छ। समस्याले गिजुलिएको नेपालको शैक्षिक अवस्थाको एउटा क्षेत्र हो शैक्षिक परामर्श। शैक्षिक परामर्शको नाउँमा कन्सल्टेन्सी खोलेर शैक्षिक मानव तस्करी धन्दा निरन्तर छ। पढाइ र कमाएको प्रलोभन देखाएर शैक्षिक तस्करी भइरहेको छ। विदेशका कलेजमा अध्ययन गर्ने अवसरको बहानामा शैक्षिक मानव तस्करी भइरहेको छ। विशेष गरी अस्ट्रेलिया, जापान लगायतका मुलुकमा शैक्षिक माफियाहरूले अनेकन भ्रम र जालझेलको माध्यमबाट विदेशमा पुर्याउने गरेका छन् कलिला विद्यार्थीलाई प्रलोभनमा पारेर विदेशी कलेजमा पुर्याउने अनि लाखौँ कुम्ल्याउँदै आएका छन्। अभिभावकको पैसा उठाएर विद्यार्थीको भविष्य विचल्लीमा पारेका छन्। शैक्षिक परामर्शको नाममा सञ्चालित शैक्षिक धन्दाको अपरेसन आजको बिग न्यूजमा। एसई होस् या 10x2 को परीक्षा नतिजापछि विदेशी कलेजमा अध्ययन गर्ने अवसरको निकै हल्ला चल्छ। सहरका चोकचोकमा भड्किलो प्रचार सामग्री यस्तै सिजनमा देख्न, सुन्न र पढ्न पाइन्छ। विदेशी कलेजमा अध्ययन गरेमा राम्रो करियर बनाउन सकिन्छ, यसर्थ विदेशी कलेजमा जानै पर्छ। विदेशी कलेजमा अध्ययन गर्ने शुभ अवसरको मेलोमेसो परामर्श केन्द्रले मात्रै सुरक्षित गरिदिन्छ। यस्तै बजार हल्ला चल्छ शैक्षिक बजारमा। तर यी हल्ला गर्ने शैक्षिक परामर्शका नाउँमा खुलेका अधिकांश शैक्षिक परामर्श केन्द्रहरूले कलिला विद्यार्थीलाई प्रलोभनमा पारेर 7 लाखदेखि 12 लाखसम्म उठाउँदै आएका छन्। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने देशभर 1400 बढी शैक्षिक परामर्श केन्द्र छन्। देशभर रहेका यस्ता परामर्श केन्द्रले भारत लगायत विश्वका विभिन्न मुलुकमा अध्ययन गर्ने विद्यार्थी पठाउँदै आएका छन्। विदेशी कलेज मोहका कारण विद्यार्थीहरू परामर्शको माध्यमबाट विदेशी कलेजमा अध्ययन गरेका छन्, गरिरहेका पनि छन्। विदेशी कलेजमा पढाउने अभिभावकको गलत बुझाइसँगै नयाँ पुस्ताको विदेश मोहले विश्वभर अध्ययनका लागि पुग्ने गर्दछन् शैक्षिक परामर्शदाताहरूको माध्यमबाट। शैक्षिक परामर्शको अधिकार तथा दायित्व भनेको सहजीकरण गर्ने मात्रै हो, तर शैक्षिक परामर्शको नाउँमा खुलेका कन्सल्टेन्सीले विदेशी कलेजमा विद्यार्थी पुर्याउन म्यान पावरको धन्दा गर्दै आएका छन्। यिनै परामर्शको भरमा विदेशी कलेजमा पुगेका हजारौँ विद्यार्थी अल्पत्र मात्रै परेका छैनन्। अभिभावकको लाखौँ लगानी खरानी भइरहेको छ। धेरै विद्यार्थीहरू चाहिँ बाहिरबाट आएर अस्ट्रेलिया, इन्डिया लगायत विभिन्न मुलुकबाट त्यहाँको युनिभर्सिटीकै मान्छेहरू आएर पनि यहाँ चाहिँ लिएर जाने, त्यहाँ विभिन्न किसिमको त्यो संस्था, त्यो जुन युनिभर्सिटी छ त्यो स्वीकृतै नभएको अवस्था र त्यहाँ बिचिल्ली भएको अवस्थाहरू हामीले सुनिरहेका छौँ। त्यहाँ विभिन्न किसिमका समस्याहरू भोगिरहेका छन्। यहाँबाट जाने बेलामा अस्ट्रेलिया जाने विद्यार्थीले करिब करिब 40 लाख रुपियाँ ब्याङ्कमा सो गरेर जानुपर्ने हुन्छ, लोन लिएर जान्छन्। त्यहाँ गएर राम्रोसँग अध्ययन गर्न पाउँदा, खास गरी ब्याचलर लेभलमा जाने विद्यार्थीहरू म्याच्युर्ड भइसकेका हुँदैनन्, राम्रोसँग अध्ययन गर्न नपाउँदाखेरि कि अध्ययन गर्नुपर्ने हुन्छ कि काम गर्नुपर्ने हुन्छ, दुईवटा अप्सन उसले रोज्नुपर्ने हुन्छ, दुईवटा अप्सन एउटा रोज्नै पर्छ। त्यो रोज्दाखेरि धेरै विद्यार्थीहरूले चाहिँ अनि आफ्नो पढाइ छोडिदिने अनि कामतिर लाग्ने अनि पैसा कमाउनुतिर लाग्ने, त्यो पैसा किन घरमा पनि
प्रेसर हुन्छ, घरमा पनि पैसा पठाउनु पर्यो, उनीहरूले पनि आफ्नो खर्चहरू गर्नुपऱ्यो, अनि बिस्तारै बिस्तारै अलिकति कति विद्यार्थी चाहिँ कुलतमा लागिरहेको अवस्था पनि, र यहाँ चाहिँ बाबुआमाले चाहिँ छोराछोरी विदेशमा गएर एकदम राम्रो इन्जिनियर बन्दैछ अथवा डाक्टर बन्दैछ भनेर आशा गरियो भने उनीहरू कहिल्यै पनि नेपाल नफर्किने। शैक्षिक परामर्शको आवरणमा मानव तस्करी गर्दै आएको प्रतिनिधिमूलक पात्र पुतली सडक स्थित क्याची एजुकेसन एन्ड ट्रेनिङ कन्सल्टेन्सी एक हो। यसका सञ्चालक पुरुषोत्तम खड्कालाई गत वर्ष महानगरीय प्रहरीले नियन्त्रणमा लिएको थियो। राम्रो जागिर दिलाइदिने प्रलोभनमा अभिभावकबाट खड्काले 7 लाखदेखि 12 लाख असुल गरेका थिए। पक्राउ परेका खड्काले अजरबैजान, पोल्यान्ड, साउथ अफ्रिका, इस्टोनिया, माल्टा लगायत देशहरूमा पठाई अलपत्र पार्दै आएका थिए। यद्यपि खड्का प्रकरण एउटा सतहमा आएको प्रतिनिधिमूलक ठगी धन्दा हो। नेपालमा सञ्चालित एजुकेसन कन्सल्टेन्सीले अस्ट्रेलिया, जापान, युके, बङ्गलादेश र फिलिपिन्स लगायतका देशमा विद्यार्थी पठाउँदै आएका छन्। तर कतिजना चाहिँ नसोचिकनै त्यतिकै जानुहुन्छ, के फल्छ, पैसाको रुखै फल्छ त्यतिकै सोचेर पनि जानुहुन्छ, होइन, त्यो चाहिँ हुँदैन। अब त्यसको लागि सुरुमै सोच्नुपर्छ, किनभने हामी अर्काको देशमा गएको होइन, अर्काको देशमा जाँदाखेरि हामीलाई बसी बसी कुर्सीमा त कसैले काम गर्न दिँदैन, हामीले गर्ने भनेको दुःखै हो। कुनै ठाउँमा पनि धेरै पपुलेसन बढ्यो भने त्यहाँ अब कामको अभाव हुन्छ। राजनीतिक शक्तिको बलमा कन्सल्टेन्सीहरूले शैक्षिक मानव तस्कर गर्दैको घटनाको चाङ छ शिक्षा मन्त्रालय। शैक्षिक परामर्शको नाउँमा खुलेका यस्ता संस्थाहरूको अनुगमन र नियमन गर्दै आएको मन्त्रालयको दावी छ। कानुन विपरीत सञ्चालित शैक्षिक परामर्श केन्द्रहरूलाई कारवाही गर्ने मन्त्रालयले बताउँदै आएको छ। शैक्षिक परामर्शका लागि खोलिएका संस्थाहरूले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरिरहेका छन्। राम्रो जागिरको सुनिश्चित गरिदिने आश्वासन दिएर विदेशी कलेज पठाउँदै आएका छन्। प्रहरीका अनुसार शैक्षिक परामर्श सञ्चालकहरूले वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूलाई समेत प्रयोग गर्न थालेका छन्। विदेशमा राम्रो रोजगारी दिलाइदिने भन्दै शैक्षिक अध्ययनको कागजात समेत कन्सल्टेन्सीहरूले आफै तयार गर्दै आएका छन्। अहिले एसईएको नतिजा आएसँगै र 12 कक्षाको नतिजा नआउँदै हरेक कन्सल्टेन्सीले विद्यार्थीहरूका राहदानी सङ्कलन गर्न थालेका छन्। आर्थिक वर्ष सकिने बित्तिकै विदेशी सङ्घ संस्थाहरूले शिक्षा मन्त्रालयबाट संस्था नवीकरण गर्नुपर्ने हुन्छ। त्यसका लागि समेत मोटो रकम बोकेर शिक्षा मन्त्रालय धाउने खेतीपाती सुरु भएको छ। शैक्षिक परामर्शका नाउँमा विदेशी कलेजमा पठाउने दलाली धन्दाले मुलुकको अर्थतन्त्रलाई समेत नकारात्मक प्रभाव पारेको छ। वर्षेनी 45 अर्ब नेपाली रकम विदेश पुग्ने गरेको छ। यसले बौद्धिक पलायन मात्रै होइन आर्थिक नोक्सानी समेत मुलुकले बेहोर्नु भएको छ। वास्तवमा वर्षेनी 50-60 हजारको रेन्जमा विद्यार्थीहरू जाँदाखेरि चाहिँ देशमा जम्मा भएको जुन एउटा वैदेशिक मुद्राहरू छ, त्यो वैदेशिक मुद्रा चाहिँ विदेशमा धेरै पलायन भएको अवस्था छ। शैक्षिक परामर्श दिलाउने कम्पनीहरूको 5 वटा भन्दा बढी देशभरिका सञ्जाल र सङ्गठन छन्। र त्यसमध्ये इक्यान सबैभन्दा सत्ता र शक्तिको पहुँचमा छ। तर तिनै इक्यानकै जिम्मेवारहरू म्यान पावर दलालको व्यवसाय गर्दै आएका छन्। प्रहरीका अनुसार उनीहरूको धन्दा वर्षौँदेखि हुँदै आएको छ। यति मात्रै होइन, पछिल्लो समय नेपालको शिक्षा क्षेत्रमा विदेशी लगानी भित्र्याउने नाममा समेत कन्सल्टेन्सी खोलेर राजनीतिक लाभ उठाउने गिरोह यति बेला अरू बढी सक्रिय छ। यस्ता शैक्षिक व्यापार धेरै लगानी गन्तव्य बन्दै आएका छन्। कारण सजिलो, छिटो र छरितो माध्यमबाट अकुत धन कमाउने उद्देश्य। यही उद्देश्यले शैक्षिक परामर्श सञ्चालकहरूले वर्षौँदेखि धन्दा चलाउँदै आएका छन्। राज्यले मौनता साँधिरहेको छ। माफियाहरू, राजनीतिक पहुँच र बलमा झुटो विवरणको आधारमा वर्षेनी अभिभावक र विद्यार्थीमाथि दोहन गरिरहेका छन्। क्यामेरामा ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। दर्शकवृन्द, निजी विद्यालय तथा उच्च शिक्षा सम्बन्धी संस्था प्याप्सन एन्ड प्याप्सन र हिसानका पदाधिकारीका समेत कन्सल्टेन्सीहरूले राजनीतिक सम्पर्क र कथित साइनोको दुरुपयोग गरेर शिक्षा मन्त्रालयमाथि दबाब बढाउने, त्यहाँबाट नसकेपछि उद्योग मन्त्रालयको चोर बाटोबाट समेत छिरेर शैक्षिक परामर्शका नाममा अवैध धन्दा चलेको छ। निहित स्वार्थमा यो समूहले हजारौँ विद्यार्थीको भविष्य बर्बादी गर्दै आएको छ। अभिभावकको लाखौँ रकम पढाइ र कमाइको प्रलोभन देखाएर डुबाइदिएको छ। शैक्षिक परामर्शका दलालको लहै लहैमा लागेर घरखेत धितो राखेर विदेशमै पठाउने गलत प्रतिस्पर्धा छ। यही सेन्टिमेन्टको फाइदा उठाउँदै शैक्षिक दलालहरूले शैक्षिक व्यापार गरिरहेका छन्। देश निर्माण गर्ने युवा शक्ति बौद्धिक पलायन मात्रै होइन, वार्षिक 45 अर्ब नेपाली पैसा बाहिरिएको समेत छ।
अभिभावक को पैसा तो डुबेक कलिला विद्यार्थी को भविष्य समेत अन्योल में रिपोर्ट दिखाने एक ब्रेक पी शैक्षिक परामर्शको नाउँमा सञ्चालित कम्पनीहरूले विशेष गरी अस्ट्रेलिया र जापानमा विद्यार्थी पठाउँदै आएका छन्। सरकारी तथ्याङ्क अनुसार गत वर्ष 58,000 विद्यार्थी विदेशी कलेजमा पुगेका छन्। आर्थिक वर्ष 2075-76 को अन्तसम्ममा 65,000 बढी पुग्नेछन्। हामीसँग विगतमा गत वर्षको आर्थिक वर्षको हिसाबमा हेर्दाखेरि लगभग 58,000 विद्यार्थीहरूले चाहिँ एनओसी लिएर विदेश अध्ययन गर्न गएको अवस्था थियो र यस वर्ष 60,000 भन्दा बढी भइसकेको छ। अहिलेको अवस्थामा हेर्दाखेरि पनि 60,000 भन्दा बढी विद्यार्थीहरू चाहिँ एनओसी लिएर विदेश अध्ययन गएको अवस्था छ भने यो चाहिँ उच्च शिक्षाको लागि मात्रै हो, अथवा विद्यालय शिक्षामा पनि त्यो चाप चाहिँ बढ्दै गएको अवस्था छ। विदेशी कलेजको प्रलोभनमा भड्किला प्रचारबाजीको अस्त्र प्रयोग गर्दै अभिभावकको पैसा लुट्न अधिकांश कन्सल्टेन्सी सञ्चालकहरू सक्रिय छन्। विदेशी कलेजको प्रबन्धदेखि आवश्यक पर्ने सबै डकुमेन्ट शैक्षिक परामर्श सञ्चालकहरूले जुटाउने गर्छन्। सञ्चालकहरूलाई अभिभावकले मोटो रकम उपलब्ध गराएमा विदेशी कलेजमा पुर्याउने धन्दा निरन्तर छ। सञ्चालकहरूले प्रति विद्यार्थी 7,00,000 देखि 12,00,000 सम्म रकम कुम्ल्याउँदै आएका छन्। विदेशमा राम्रो पढाइसँगै राम्रो कमाइ हुने भन्दै प्रलोभनमा पारेर विदेश पुर्याउँदै आएका हुन्। शैक्षिक दलालको फन्दामा परेर कलिला युवाहरू विदेश पुग्छन्। विदेश पुगेपछि कलेज कलेज जस्तो हुँदैन, दलाल प्रचार गरे जस्तै राम्रो कमाइ हुँदैन। घर खेती डुबाएर अभिभावकले लगानी गर्छन्, बा आमाले गरेको लगानी विदेश पुगेपछि कमाइ पनि हुँदैन, पढाइ पनि हुँदैन। देशभित्रै बसेर अध्ययन गर्न सकिने थुप्रै सम्भावना छन्, तर शैक्षिक दलालको लहैलहैमा विदेशी कलेज ताक्ने धेरै विद्यार्थी बिचल्लीमा पढ्दै आएका छन्। मुलुकभित्रै राम्रा कलेजहरू छन्। मुलुकभित्र सरकारी तथा निजी शिक्षालयहरूले विश्व बजारमा खपत हुन सक्ने जनशक्ति उत्पादन गर्दै आएका छन्। नभएको तपाईँको चिज यहाँ केही पनि छैन। तपाईँ चाहिँ हरेक आधा घन्टा पौने घन्टामा फरक क्लाइमेट तपाईँ देख्नुहुन्छ, होइन? यस्तो संसारमा कहीँ छ यो मुलुक, होइन? हामीले चाहिँ एजुकेसनकै कुरा गऱ्यौँ भने अहिले तपाईँको चाहिँ राम्रो किसिमको चाहिँ के अरे चाहिँ इन्स्टिट्युटहरू हामीले खोल्यौँ भने त्यस्तो ठाउँहरू चाहिँ लोकेसन हामीले फिट गरेर गऱ्यौँ भने विदेशहरू उहिएर आएर पढ्न सक्ने होला। आफ्नै घर आँगनमा उच्च शिक्षा हासिल गर्न सकिने प्रशस्त सम्भावना नभएका पनि होइन, तर शैक्षिक परामर्शका नाउँमा सञ्चालित शैक्षिक धन्दाको प्रभावमा परेर विदेशी नै होड चलेको छ। दलालको चङ्गुलमा परेपछि कलिला विद्यार्थीहरू यस्ता लहरमा लाग्दा आर्थिक, पारिवारिक, शैक्षिक, मानसिक समस्यामा फस्दै आएका छन्। कमाई पनि हुँदैन, विदेशमा पुर्याउँदा अवैध कलेज भएको घटना यसअघि सार्वजनिक भइसकेको छ। त्यस्तै फेक डकुमेन्ट बनाएर विदेशी कलेजमा पुर्याउने चर्चित कन्सल्टेन्सीहरूमा हिसान, प्याप्सन, एनप्याप्सनका पदाधिकारीहरू संलग्न छन्। यसको उदाहरण विष्णुहरि पाण्डेको रोयल एजुकेसनल फाउन्डेसन, अल्फाबिटा हाउस सहित 8 कम्पनी विवादमा तानिएका छन्। यस्तो ठगी धन्दामा हिसानका पदाधिकारीहरूको समेत संलग्नता भेटिएको छ। अवैध रूपमा जापान अस्ट्रेलिया पुग्नेहरूको ताती नै छ। पढाइ कमाएको प्रलोभनमा अस्ट्रेलियामा 32,000 र जापानमा झन्डै 18,000 विद्यार्थी पुगेको बताइएको छ। विदेशी युनिभर्सिटीहरू आएर उनीहरूले यति प्रचार प्रसार गरे कि तपाईँको एउटा विद्यार्थी लैजानको लागि उसले कम्तीमा पनि 2,00,000 नेपालीसम्म खर्च गरेको छ। त्यसले के गर्छ भने त्यो पैसाले यहाँ बजारमा अफवाह फैलाउन र रिमोर फैलाउन प्रशस्त पुग्छ र पर्सनल बेनिफिटको लागि मान्छेहरूले विभिन्न प्रलोभनमा पाएर पठाउन पनि सक्छन्। त्यसै गरी भारत बङ्गलादेशमा नक्कली कलेज खडा गरेर विद्यार्थी पुर्याइएको छ। कमाई पढाइको लालसामा विदेश पुगेका विद्यार्थीहरूको अवस्था भने डरलाग्दो छ। त्यसै गरी काठमाडौँ बाहेक चितवन, विराटनगर र पोखरामा समेत उच्च शिक्षाका नाममा जापानमा विद्यार्थी पठाउने अधिकांश कन्सल्टेन्सीहरूले नक्कली डकुमेन्ट बनाउँदै आएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार नक्कली डकुमेन्टका कारण हजारौँ विद्यार्थीले मानसिक, आर्थिक र पारिवारिक समस्या झेल्नु परेको छ। यद्यपि सरकारले नक्कली डकुमेन्ट बनाएर म्यान पावर दलाली गर्नेहरूमाथि कडाई गरे पनि यसको प्रभावकारिता हुन सकेको छैन। यसर्थ शैक्षिक प्रलोभन देखाएर शैक्षिक व्यापार गर्ने यस्ता कन्सल्टेन्सीलाई कडा कारवाही गर्दै मुलुकभित्रै उच्च तहको शिक्षा पढ्न सम्भव छ भन्ने सुनिश्चितता गर्न राज्यले पहल गर्नैपर्छ। होइन भने केही अमुख शैक्षिक दलालहरू मोटाउँदै जानेछ, अभिभावकहरू घरबार विहीन बन्नेछन् भने विद्यार्थीको भविष्य बर्बादी हुँदै जाने निश्चित छ। यसर्थ पहिलो कुरा मुलुकमै अध्ययन गर्न सकिन्छ भन्नेतिर ध्यान दिन आवश्यक छ।
भने विदेशी कलेजमा अध्ययन गर्ने नै हो भने सत्य तथ्य बुझेर मात्रै गन्तव्य तय गर्न सक्नुहुन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। पछिल्लो समय यता नेपालमा उच्च शिक्षा अध्ययन गर्न सकिन्छ। सरकारी होउन वा निजी शैक्षिक संस्थाहरूले उत्पादन गरेको जनशक्ति विश्व बजारमा खपत भइरहेको छ। तर विदेशी कलेजमा अध्ययन गरे मात्रै करियर बन्न सक्छ भन्ने शैक्षिक परामर्श सञ्चालकहरूले अफवाह फैलाएका छन्, जुन अफवाहले बाध्य भएर बाआमाले खेतबारी धितो राखेका छन्। तर शैक्षिक परामर्शका नाउँमा सञ्चालित शैक्षिक धन्दाको प्रभावमा परेर विदेशी नै होड चालेको छ। दलालको चङ्गुलमा परेपछि करिला विद्यार्थीहरू यस्ता लहरमा लाग्दा आर्थिक, पारिवारिक, शैक्षिक, मानसिक समस्यामा फस्दै आएका छन्। युवा मनोविज्ञानलाई प्रभाव पार्न सक्ने यस्ता शैक्षिक परामर्श सञ्चालकहरूले म्यान पावरदेखि अवैध बालुवा खानी सञ्चालन समेत गर्दै आएका छन्। शैक्षिक परामर्श सञ्चालकहरूको कनेक्सनको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। शिक्षा, स्वास्थ्य र रोजगारी मौलिक र आधारभूत अधिकारको रूपमा संविधानले व्यवस्था गरेको छ। त्यसमाथि कम्युनिस्ट सरकारले देशभित्रै स्नातक तहसम्मको अध्ययनलाई प्राथमिकता दिएको छ। देशभित्र सरकारी तथा निजी शैक्षिक संस्थाहरूले जनशक्ति उत्पादन गरिरहेका छन्, तर रोजगारीलाई प्रमुख आकर्षण देखाएर बिचौलियाहरूले सरकारको लक्ष्य र नीतिमाथि खेलवाड गरिरहेका छन्। चालु आर्थिक वर्षमा मात्रै 700 बढी विद्यार्थी अस्ट्रेलिया लगायतका देशहरूमा यिनै संस्थाहरूले अलपत्र पारेका छन्। माफियाहरूको शैक्षिक परामर्शको आवरणमा म्यान पावरदेखि अवैध बालुवा खानी सञ्चालनमा समेत कनेक्सन छ। कानुन र अनुगमनको अभावमा शैक्षिक परामर्श केन्द्रको नाममा ठगी तथा मानव तस्करी धन्दा बढेको प्रहरीले बताएको छ। वैदेशिक रोजगारीमा जानेलाई भाषा प्रशिक्षण र परामर्श दिन भनेर स्थापना गरिएका यस्ता केन्द्रले मानव तस्करीदेखि हुन्डीसम्मको काम गरेको प्रहरीले फेला पारेको छ। कन्सल्टेन्सीलाई ठगी गरेको भन्दै प्रहरीमा उजुरीको ओइरो लागेपछि प्रहरी सक्रिय भएको हो। प्रहरीको सक्रियता बढे पनि सरकारी नीति र अनुगमनको अभावमा शैक्षिक दलालहरू सक्रिय भएका हुन्। प्रहरी सक्रियतामा सन् 2018 44 कन्सल्टेन्सी सञ्चालकलाई अपराध महाशाखाले पक्राउ गरेको थियो। धेरै उजुरी आएपछि अपराध महाशाखाले विशेष अपरेसन नै चलाएर अवैध रूपमा सञ्चालित यस्ता शैक्षिक परामर्शलाई नियन्त्रणमा लिएको हो। कन्सल्टेन्सीबाट विदेश जाने कतिपय विद्यार्थीको विचल्य भएको उजुरी प्रहरीमा परेको हो। कन्सल्टेन्सीले पासपोर्ट लिनै नपाउनेमा धेरैबाट पासपोर्ट बरामद भएको महाशाखाका अधिकारीले जनाएका छन्। शैक्षिक परामर्शको नाउँमा ठगी हुँदै आएकाले सम्बन्धित विद्यार्थीले नेपालमै पनि अध्ययन गर्न सकिन्छ भन्ने हेक्का राख्नुपर्छ। विदेशी कलेजभन्दा नेपालमै अध्ययन गर्न सकिने भए पनि प्रलोभनमा विदेशी कलेज भावमा फस्नु गलत भएको शिक्षा सरकारवालाहरू बताउँछन्। यति लामो हाम्रो चाहिँ जियोग्राफिकल डिफरेन्ट भएको देशमा यहाँ हामीले विभिन्न ठाउँमा काम गर्नुपर्छ, तर पढ्न गएको देशमा त त्यो सबै इन्भाइरोमेन्ट त हुँदैन। त्यसैले अहिले हाम्रा 48 इन्जिनियरिङ कलेज छन्। यसमा करिब 10,000 विभिन्न विधामा इन्टेक छ। यहीँ पढौँ, ग्रेजुएसन चाहिँ यहीँ पढौँ र मास्टर्स गर्न चाहिँ नाम गरिएका विदेशी विश्वविद्यालयमा पढ्न जाने वातावरण होस्। शैक्षिक परामर्शको ब्यानरमा म्यान पावरको धन्दादेखि बालुवा खानी सञ्चालनमा समेत कन्सल्टेन्सी सञ्चालकहरू संलग्न भएको भेटिएको छ। नेपाल शैक्षिक परामर्श सङ्घका तत्कालीन अध्यक्ष उपाध्यक्ष निरज सिटौला यो क्षेत्रमा केही विकृति रहेको स्वीकार गर्दै आएका छन्। उनका अनुसार बालुवा खानी चलाउनेदेखि म्यान पावर चलाउनेसम्म यो क्षेत्रमा आएका छन्। जो पनि यो क्षेत्रमा पैसे कमाउने उद्देश्यले छिर्दा व्यावसायिक रूपमा काम गर्नेहरूलाई पनि धेरैलाई समस्या भएको छ। स्वयं इक्यानका जिम्मेवारहरू बताउँछन्। शैक्षिक परामर्शको नाउँमा चरम विकृति भए पनि सरकारले यसलाई नियमन गर्न सकेको छैन। राजनीतिक दबावमा यस्ता परामर्श सञ्चालकहरू ठगी धन्दामा संलग्न भएका हुन्। यद्यपि सरकारले अनुगमन नियमन गरेर संलग्नलाई कारवाही गर्ने बताउन छाडेको छैन। र जहाँसम्म चाहिँ अब फेक काम गर्ने विशेष गरी चाहिँ बालबालिकालाई विदेश जाने जो अध्ययन गर्न जाने विद्यार्थीहरू छन् तिनलाई चाहिँ बिच बाटोमा पार्ने किसिमका चाहिँ काम गर्ने संस्थाहरूलाई हामी कुनै पनि हालतमा सरकारको तर्फबाट उहाँहरूलाई छेम्मे गर्न सक्दैनौँ र उहाँहरूलाई हामी कारवाहीको भागीदार बनाउँछौँ। सरकारी तथ्याङ्क अनुसार सन् 2016 पहिले शिक्षा मन्त्रालयको रेकर्डमा 100 कम शैक्षिक परामर्श संस्थाहरू मात्र दर्ता भएका थिए।
प्रहरीले दर्ता नभएको कन्सल्टेन्सीका सञ्चालकलाई पक्राउ गर्न थालेपछि शिक्षा मन्त्रालयमा 400 भन्दा बढी सोही वर्ष दर्ता भएका थिए। 2067 सालसम्म कन्सल्टेन्सीलाई कसले अनुगमन गर्ने भन्ने नै थिएन। 2067 फागुनमा मन्त्री परिषद बैठकले शिक्षा मन्त्रालयको कार्यक्षेत्र भएको भन्दै कार्य विभाजन नियमावली संशोधन गरेको थियो। त्यसपछि 2068 सालमा भाषा प्रशिक्षण तथा शैक्षिक परामर्श निर्देशिका बन्यो। तर निर्देशिकाका कतिपय प्रावधान विवादमा पर्दै आएका छन्। अझ अघिल्लो वर्षबाट विदेशी कम्पनी नै कन्सल्टेन्सीका रूपमा नेपाल भित्रिएपछि गम्भीर समस्या परेको छ। यद्यपि प्रहरीले 2073 भदौमा मात्र 33 शैक्षिक कन्सल्टेन्सी सञ्चालक पक्राउ गरेको थियो। गलत धन्दा हो भन्दा भन्दै बहकाउमा अभिभावकले लाखौँ रकम डुबाएका छन्। कमाई पढाइको प्रलोभनमा अभिभावकले धन सम्पत्ति खर्चेर विदेश पठाउने मनोविज्ञान नै गलत छ। तर पनि शैक्षिक ठगहरूको धन्दा रोकिएको छैन, बरु अझै मौलाएको छ। त्यस्ता धन्दामा संलग्नहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। त्यसैता पक्राउ पर्नेको संख्या 100 नागेको छ। उनीहरूमाथिको निगरानी अहिले पनि जारी रहेको प्रहरी अपराध महाशाखाले जनाएको छ। पक्राउ परेका मध्य अधिकांशमाथि मुद्दा समेत चलाइएको बताइएको छ। प्रहरीले मुद्दा चलाए पनि शैक्षिक परामर्शको नाउँमा विद्यार्थी विदेश पठाउने धन्दा रोकिएको छैन। यसर्थ सरकारले शैक्षिक माफियाकरणको अन्त्य गर्न कडा कानुनको व्यवस्था गरी शैक्षिक क्षेत्रलाई चुस्त र दुरुस्त बनाउन निर्मम बन्नै पर्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। सरकारी तथ्याङ्क अनुसार सन् 2016 भन्दा पहिले शिक्षा मन्त्रालयको रेकर्डमा 100 भन्दा कम शैक्षिक परामर्श संस्थाहरू मात्र दर्ता भएका थिए। प्रहरीले दर्ता नभएका कन्सल्टेन्सीका सञ्चालकलाई पक्राउ गर्न थालेपछि शिक्षा मन्त्रालयमा 400 भन्दा बढी सोही वर्ष दर्ता भएका थिए। प्रहरीको सक्रियता भए पनि अवैध परामर्श केन्द्रहरू छ्याप छ्याप्ती छन्। सरकारसँग कति परामर्श केन्द्र छन् कसैसँग तथ्याङ्क छैन। व्यवस्थित गर्ने नियामक निकाय शिक्षा मन्त्रालय अलमलमा छ। राजनीतिक शक्ति र पहुँचका आधारमा अवैध शैक्षिक धन्दा चलिरहेको छ। अवैध शैक्षिक धन्दाले मुलुकबाट अरबौँ पैसा विदेश पुगेको छ। यसर्थ यस्ता हावाको पछि लागेर विदेशी कलेज पढ्ने चाहनालाई स्वयं विद्यार्थी र अभिभावकले पनि ठन्डा दिमागले सोच्नै पर्छ। राज्यले शैक्षिक धन्दामा संलग्नहरूलाई कानुनी उपचार गरी व्यवस्थित गर्न अब निर्मम भएर सोच्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।